समाजवाद मीमांसा, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल राज्यका सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनता, दिगो शान्ति, सुशासन, विकास र समृद्धिको हाम्रो आकांक्षा, लोक कल्याणकारी राज्य व्यवस्था र सामाजिक न्यायको हाम्रो गन्तव्य। तर आज हामी कता जाँदैछौँ? सार्वजनिक वृत्तमा खुला विमर्श नगर्ने हो भने राजनीतिका वाहकहरू उत्तरदायित्वको परिधिमा बाँधिने छैनन्। नमस्कार, बहस श्रृङ्खला समाजवाद मीमांसामा साताको एक दिन आधा घण्टा हामी राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको युग चेतनालाई मुखरित गर्दै सार्वजनिक वृत्तको अभ्यास गर्न आइपुगेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तत्कालीन राजनीतिक अभ्यास र अपेक्षाका विषयमा छलफल गर्छौँ। यस मञ्चमा हाम्रो सङ्गतिपूर्ण संवाद, तथ्य, तर्क, बहस र सहमतिको वरिपरि हुनेछ। यो बहस श्रृङ्खला रोजा लक्जमबर्ग फाउन्डेसनको सहयोगमा नेपाल फाउन्डेसन फर क्रिटिकल डिस्कोर्सद्वारा सञ्चालन गरिँदैछ। आज हामी नेपालको वर्तमान संविधानको प्रस्तावनामा लिपिबद्ध गरिएको लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रतिको प्रतिबद्धता र समृद्ध राष्ट्र निर्माण गर्ने लक्ष्यका सम्बन्धमा विमर्श गर्दैछौँ। आजका हाम्रा अतिथिहरू हुनुहुन्छ प्राध्यापक डाक्टर चक्रपाणी लुइटेल, जसले कृषि अर्थतन्त्रमा विद्यावारिधि गर्नुभएको छ र उहाँ लामो समय त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्नुभएको, अध्यापन गर्नुभएको उहाँको अनुभव छ। त्यसै गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ, जो समसामयिक विषयमा संविधान निर्माणका क्रममा पनि सक्रिय व्यक्तित्वका रूपमा सुपरिचित हुनुहुन्छ र समसामयिक सुशासनका विषयमा, न्याय, सामाजिक न्यायका विषयमा उहाँले व्यापक रूपमा कुराहरू उठाउँदै आउनुभएको छ र सुपरिचित हुनुहुन्छ। आजको कार्यक्रमको सुरुवात गर्दाखेरि वरिष्ठ अधिवक्ता त्रिपाठीसँग सोध्न चाहन्छु, नेपालको वर्तमान संविधानको प्रस्तावनामै लिपिबद्ध गरिएको लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादलाई सरल र स्पष्ट रूपमा कसरी परिभाषित गर्न सकिएला? अहिलेको हाम्रो संविधानले समाजवादी मूल्य र मान्यतालाई लिपिबद्ध गर्न खोजेको छ। खास गरी जस्तो प्रस्तावना भनेको कुनै पनि संविधानको एउटा चाहिँ लाइट हाउस हो। यो संविधानलाई व्याख्या गर्ने यो एउटा साँचो पनि हो। यो संविधानको प्रस्तावना आफै अपरेट त गर्दैन, तर संविधानको अन्तर्निहित मूल्य र मान्यतालाई प्रतिबिम्बित गर्दछ। त्यसकारण के हो भने यो संविधानको एउटा आधारभूत मान्यताको रूपमा, यसको फिलोसफीको रूपमा समाजवादलाई अङ्गीकार गरिएको छ। यद्यपि अब अहिले समाजवाद के हो भन्ने कुरा चाहिँ डिफाइन गर्न गाह्रो छ, किनभने विभिन्न कालखण्डमा समाजवादको कन्टेक्स्टहरू चेन्ज भएको छ, यसको परिभाषा पनि चेन्ज भएको छ, यसको बुझाइ पनि चेन्ज भएको छ। हुँदा एकजना विद्वानले त कतिसम्म भने कि एउटा यस्तो टोपी भएको छ कि जसले लगाउँदा पनि फिट हुने खालको टोपी भएको छ। तर अब यसको अहिले क्लासिकल एउटा फर्मको समाजवादको कुरा गर्दाखेरि के हो भने एउटा जुन मिन्स अफ प्रोडक्सन छ, उत्पादनका जुन साधनहरू छन्, त्यसमा चाहिँ एउटा कलेक्टिभ ओनरसिप, सामूहिक चाहिँ स्वामित्वमा आधारित यो प्रणाली हो। तर अब अहिले चाहिँ अहिलेको ग्लोबल इकोनोमीमा त्यो रूपमा त्यो सम्भव छैन। अब अहिले के भएको छ भने समाजवाद वास्तवमा सामाजिक न्यायसँग त्यो गाँसिएको छ। जस्तो नेपालकै संविधानलाई हामीले हेर्ने हो भने नेपालको संविधानको प्रस्तावनामा त समाजवादको कुरा गरिएको छ नै, तर संविधानको जस्तो मौलिक हकलाई तपाईँले हेर्नुभयो भने त्यसमा समाजवादका आधारभूत जुन त्यसका तत्त्वहरू के हो त समाजवादले गर्न खोजेको कुरा के हो भन्दाखेरि त्यसले नागरिकको रोजगारीको, स्वास्थ्यको, शिक्षाको एउटा प्रत्याभूति पनि हो। जस्तो अहिले अमेरिकामा चाहिँ बर्नी स्यान्डर्स अहिले त राष्ट्रपतिको चुनावमा उनी प्रत्याशी हुन खोजे, सफल भएनन्। तर उनको एजेन्डा चाहिँ के थियो भने म सबैलाई जब इन्स्योर गर्छु, क्वालिटी जब इन्स्योर गर्छु, सबैलाई लिभिङ वेजेस, मिनिमम वेजेस होइन, लिभिङ वेजेस भनेको मान्छेले आफ्नो जीविका एउटा डिसेन्ट लाइफ बाँच्न सक्ने गरी चाहिँ के छ सबैलाई चाहिँ के छ ज्यालाको व्यवस्था गर्छु, सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छु, युनिभर्सल हेल्थ केयरको बन्दोबस्त गर्छु भने नेपालको संविधानले पनि समाजवादका आधारभूत तत्त्वहरू जस्तो रोजगारी, शिक्षा, स्वास्थ्य यसलाई एउटा राज्यको आधारभूत कर्तव्यको रूपमा परिभाषित गरेको छ। र त्यसै गरी संविधानको भाग 4 जुन छ
जुन राज्यका नीति तथा निर्देशकहरू सिद्धान्तहरू त्यसमा पनि समाजवादी संविधानको पार्ट 4 अफ द कन्स्टिट्युसन त्यसमा पनि यो समाजवादी मूल्य र मान्यतालाई त्यसमा पनि लिपिबद्ध गर्न खोजिएको छ। डाक्टर लुइटेल, म यहाँतर्फ आउँछु। उहाँले भन्नुभयो जस्तै समाजवादलाई समयक्रममा टोपी जस्तो बनाइयो, यसको आकार चाहिँ निश्चित छैन भनेर। त्यसैले कता कतै चाहिँ हाम्रो नेपालको सन्दर्भमा हामीले परिभाषित गर्न जरुरी छ कि अहिले जुन दिनेशजीले सरस्वती केही उहाँका अब्जर्भेसन राख्नुभयो, त्यस आधारमा तपाईँ नेपालको समाजवादलाई कसरी परिभाषित गर्न खोजिएको जस्तो लाग्छ तपाईँलाई संविधानलाई हेर्दाखेरि अथवा राजनीतिक दलहरूको प्रतिबद्धतालाई हेर्दाखेरि, र कस्तो हुनुपर्छ जस्तो लाग्छ? संविधानले हामीलाई रोजगारी, शिक्षा, स्वास्थ्यमा जुन किसिमको सुनिश्चितता दिनुपर्छ भनेर प्रत्याभूत गरेको छ। हाम्रो अर्थतन्त्रको ढाँचा पनि त्यही किसिमले गयो भनेदेखि हामी एउटा समाजवादको बाटोमा जान्छौँ। र मैले एउटा हामीले चाहिँ तथ्याङ्कको हिसाबले हामीले के भन्नुपर्ने हुन्छ भने हाम्रोमा अहिले पनि लगभग 2/3 भनिन्छ, अब कसैले 66 भन्छन्, कसैले 64 भन्छन्, 2% भन्छन्। 2/3 मानिसहरू अहिले पनि प्रत्यक्ष कृषि प्रणालीमा आधारित छन् र उनीहरू चाहिँ साँच्चै भन्नु हो भने राज्यबाट प्रवाह गरिने भौतिक, सामाजिक, आर्थिक, न्यायिक सेवाहरूबाट चाहिँ निकै नै टाढा छन् मेरो बुझाइ र मैले गरेको अध्ययन अनुसन्धानहरूको आधारबाट हेर्दाखेरि। त्यस हुनाले अहिलेको हाम्रो यो भनेको उनीहरूलाई हाम्रो संविधानले तपाईँहरूलाई दिएको कुरा, तपाईँहरूलाई दिएको कुरा तपाईँहरूले कति उपभोग गर्न सक्नु भएको छ र कति उपभोग गर्न सक्नु भएको छैन भने यो हिसाबमा तपाईँहरू जानुभयो भने तपाईँहरू उपभोग गर्न सक्नुहुन्छ भनेर हामीले दिलाउन सक्नु एउटा पहिलो आवश्यकता हो यो कुरो। र अर्को मलाई के पनि लाग्छ भने जबसम्म मान्छेले आधारभूत आवश्यकता, खाने, लाउने, बस्ने र न्यूनतम शिक्षाको आवश्यकता पुरा गर्न सक्दैन, त्यति गर्न नसकिसकेको अवस्थामा त्योभन्दा माथिको न्याय, त्योभन्दा माथिको चाहिँ तपाईँको आशा हामीले देखाउनु भनेको जहिले पनि के हुन्छ भने सपना हुन्छ र जसले देखाउँछ उसले पुरा गर्न नसकेपछि त्यो बिस्तारै एउटा निराशामा परिणत हुन्छ। र हाम्रो अहिलेको नेपालका राजनैतिक दलहरूको प्रतिबद्धता र अहिले दिएको व्यवहारमा आएकै समस्या भनेको यो हो। एकैछिन म फेरि आउँछु त्यसमा। खास गरी तपाईँले गन्तव्य समाजवादको प्रस्तावनाका रूपमा भाग 4ले निर्देशन गरेका आधारमा हामी समाजवाद उन्मुख देश हौँ भनेर अधिवक्ता, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भन्नुभयो। यहाँले भन्नुभयो अब कतै यो गर्ने कुरामा चाहिँ, कार्यान्वयनको कुरामा चाहिँ समस्यातिर तपाईँले अलिकति आकलन गर्न खोज्नुभयो। म फेरि हाम्रो त्रिपाठीजीका आउँछु कि गन्तव्यको रूपमा समाजवादतर्फको बाटो जसरी हामीले अङ्गीकार गरेका छौँ त्यसमा नेपाली राजनीति वा राजनीतिका वाहकहरूले गरेको सकारात्मक कुराहरू चाहिँ के होलान्? एकैछिनपछि स्वाभाविक रूपमा तपाईँ सकारात्मक कुरा गर्न चाहिँ अलिकति भन्न गाह्रो छ, किनभने साँच्चीकै भन्यो भने यो संविधान जारी भएदेखि यो संविधानले बोकेको आधारभूत मूल्य र मान्यतालाई यथार्थमा रूपान्तरित गर्नका लागि राजनीतिक दलहरूको बिचमा जुन गम्भीर राजनीतिक प्रतिबद्धता हुनुपर्ने हो त्यो भएको देखिएन। यद्यपि एउटा पब्लिक कन्जम्सनको लागि चुनावी घोषणापत्रहरू जारी गरिएका छन्। त्यसमा समाजवादका धेरै एलिमेन्ट्सहरू कमोबेस हरेक राजनीतिक दलको घोषणापत्रमा चाहिँ समावेश गरिएको छ। तर के हो भने त्यो चुनावी घोषणापत्रहरू चाहिँ कस्तो हुँदो रहेछ भने त्यो आफ्टर इलेक्सन त्यो चाहिँ एउटा फर्गटेन डकुमेन्ट जस्तो हुँदो रहेछ। त्यो अहिले तत्त पार्टीको नेतालाई पनि सोध्नुभयो भने तपाईँहरूले चुनावमा के प्रतिबद्धता व्यक्त गर्नुभएको थियो भन्यो भने म बाजी ठोकेर भन्छु उहाँहरूमध्ये कसैले त्यो राम्रोसँग व्याख्या गर्न सक्दैन होला, त्यो उहाँको स्मरणमा पनि छैन। त्यसनिमित्त के हो भने यो जुन समाजवादी कार्यक्रमका लागि राज्यको चाहिँ एउटा गम्भीर प्रतिबद्धता चाहिन्छ। जस्तो म भनौँ, जस्तो अहिले त कस्तो भयो भने हाम्रो त यो संविधानको मौलिक हकले नै साँच्चीकै भन्यो भने समाजवादको चाहिँ मेजर चाहिँ एलिमेन्टहरू छन् त्यसलाई एउटा एज ए म्याटर अफ राइट्सको रूपमा चाहिँ सुनिश्चित गर्न खोज्यो। जस्तो भन्नुहोस् रोजगारी सृजना गर्ने कुरा, स्वास्थ्य सृजना गर्ने कुरा, त्यो खालि त्यो पनि फेरि जस्टिसेबल राइट भनेको कस्तो हुन्छ भने ती हकहरू हनन भएको बेलामा तपाईँ अदालतको ढोका ढकढकाउन सक्नुहुन्छ। तर अदालत चाहिँ को संवैधानिक दायित्व हो कि मौलिक हकको कारण गर्नलाई आदेशहरू जारी गर्नु भन्दा त्यो धेरै पावरफुल राखिएको छ। तर एउटा कुरा के भएको छ भने
अब नाउ इट हेज बिकेम ए बिगेस्ट जोक। जस्तो भन्नु नेपालमा रोजगारीको हक भनेर संविधानमा लेखियो, तर ग्राउन्ड रियालिटी के हो? आज चाहिँ 70 लाख 80 लाख हाम्रो जनसङ्ख्या खाडीमा छ, मुलुकभन्दा बाहिर छ, र उनीहरूले यहाँ रोजगारी पाएको छैनन्। स्वास्थ्यको अत्यधिक कमर्सियलाइजेसन भएको छ, अत्यधिक व्यापारीकरण भएको छ। वास्तवमा के हो भने जहाँ जुन मुलुकमा स्टेट चाहिँ समाजवादी हुन्छ, त्यहाँ के हुन्छ भने त्यो स्टेटको चाहिँ मिनिमम अब्लिगेसन हो शिक्षा सबैलाई चाहिँ युनिभर्सलाइज गर्नु। आज शिक्षा कति ज्यादा त्यसको कमर्सियलाइजेसन हो, स्वास्थ्यको कति धेरै कमर्सियलाइजेसन हो। र वास्तवमा के छ भने यो त पुँजीवाद पनि होइन। पुँजीवादमा पनि के हुन्छ भने एटलिस्ट रुल अफ ल बलियो हुन्छ, राज्यले ट्याक्स उठाउँछ, त्यो ट्याक्सलाई चाहिँ के हो भने एउटा ट्रान्सपरेन्ट ढङ्गले खर्च गर्छ। डाक्टर रुइटेललाई सोध्न चाहन्छु, उसो भए हामीले ज्यादै अति लोकप्रियताको लागि हामीहरूले जुन अङ्गीकार गऱ्यौँ त्यो कुरोमा गलत थियो कि त्यो चाहिँ हाम्रो ध्येयमै समस्या हो कि हाम्रो गभर्नेन्सको समस्या हो? हाम्रो व्यापारीको आवश्यकता निरन्तर व्यापार होस्, यसमा अप्ठ्यारो नपरोस्। ऋणमा फसिएको छ भनेदेखि पनि ब्याङ्कले रिस्क्यु गर्ने मौका दियोस्। साह्रै सङ्कट परेको बेला राज्यले पनि साथ दियोस्। त्यहाँभन्दा बढी कसैले पनि राज्यले मलाई अहिले पाल्नुपर्छ भरे पाल्नुपर्छ त्यत्रो महत्त्वकाङ्क्षी नेपालमा नेपाली जनताहरू छैन। तर महत्त्वकाङ्क्षा कहाँबाट आयो भन्नुहुन्छ भने हाम्रो चाहिँ यो बहुदलीय व्यवस्था नै मैले अलिकति थोरै त्यहाँ लम्ब्याएँ। अब बहुदलीय व्यवस्था वास्तवमा नेपालमा आयो साँच्चीकै ग्रासरुटका जनताको आवश्यकताले आएको थियो कि थिएन, अब यो प्रश्न हो। समाजवादको बारेमा थुप्रै कुराहरू लेखिए, के समाजवादको बारेमा लेख्ने दस्तावेज लेख्ने मान्छेहरू को थिए त? के गाउँको एउटा किसान थियो? के एउटा चाहिँ फुटपाथमा व्यापार गरेर बस्ने मान्छे थियो ताकि यो भयो भने मेरो परिवार मैले सहजै पाल्न सक्छु भनेर? त्यस हुनाले यहाँ के हो भने राजनीतिक पार्टीहरूले जुन जुन दस्तावेजहरू लेखे के देखिए त भन्दा उसले देखाउन लगे, एकदमै तपाईँको लोकप्रिय बनाउनको लागि। वास्तवमा ती कार्यान्वयन गर्न सकिने कतिपय कुराहरू थिएनन्। किनभने कार्यान्वयन गर्न सकिने भन्ने कुरो कसको निश्चित आवश्यकता के हो भन्ने कुरो वास्तवमा सही पहिचान गर्न नसकेका मान्छेले लेखिएको दस्तावेज हो यो। त्रिपाठीजी, तपाईँ त्यसमा सहमत हुनुहुन्छ? होइन, अफकोर्स लार्जली म सहमत छु। एउटा कुरा के भइदियो भने यो समाजवाद वास्तवमा एउटा प्रोसेस हो, यो एक दिनमा कार्यान्वयन हुने कुरा होइन। यसको लागि चाहिँ एउटा महत्त्वाकाङ्क्षी प्रोजेक्ट पनि हो। तर एउटा कुरा के हो भने त्यो समाजवादलाई कार्यान्वयन गर्नका लागि क्रमशः कार्यान्वयन गर्नका लागि, किनभने अब हामीले चाहिँ के छ भने अब हामी क्रान्तिकारी समाजवादको कुरा गरिरहेका छैनौँ, रिभोल्युसनरी सोसलिजमको कुरा गरिरहेको छैनौँ। हामीले चाहिँ स्टेटलाई ओभरथ्रो गरेर भायोलेन्टली ओभरथ्रो गरेर एउटा स्टालिनिस्ट मोडलको स्टालिनले चाहिँ त्यो ल्यान्ड कलेक्टिभाइजेसनको जसरी एउटा रुथलेस प्रोसेस सुरु गरे त्यो चाहिँ सोसलिजमको हामी कुरा गरिरहेका छैनौँ। हामी के हो भने सोसलिजमको कुरा गर्दाखेरि डेमोक्रेटिक सोसलिजमको अर्थात् के हो भने पहिलो कुरा त स्टेट के हुनु पर्यो भने नागरिकप्रति एकाउन्टेबल हुनु पर्यो। स्टेटमा नागरिकको एक्टिभ पार्टिसिपेसन हुनु पर्यो, स्टेटमाथि नागरिकको ओनरसिप हुनु पर्यो, र त्यहाँ चाहिँ के छ भने र मल्टी पार्टी कम्पिटिसन हुनु पर्यो, मल्टी पार्टी हुनु पर्यो, पार्टीजहरूको बिचमा फ्री एन्ड फेयर कम्पिटिसन हुनु पर्यो। अब चाहिँ के छ भने त्यो सोभियत मोडलको त्यो चाहिँ नर्थ अमेरिकन मोडलको इभेन चाहिँ तपाईँको चाइनिज मोडलको चाइनाले पनि के छ भने त्यो स्टेट जुन सोसलिजमको कन्सेप्ट छोडिसक्यो। अब के हो भने डेमोक्रेटिक स्टेटकै मार्फत चाहिँ के छ भने समाजवादी कार्यक्रमहरू लागू गर्ने हो। र समाजवादी कार्यक्रम लागू गर्ने त्यसका केही सर्टेन मेजर्सहरू छन्। एउटा मेजर्स त के हुनसक्छ भने प्रोग्रेसिभ ट्याक्सेसनको, जस्तो हामी एउटा त्यसको सक्सेसफुल मोडलको रूपमा हामी चाहिँ के छ भने स्क्यान्डिनेभियन कन्ट्रीमा हेरिरहेका छौँ। स्क्यान्डिनेभियन कन्ट्रीकोमा के देखिरहेको छ भने स्टेटले ह्युज ट्याक्सेसन गर्छ, 90% 95%सम्म। यदि इन्कम चाहिँ के छ भने तपाईँको धेरै हायर लेभलको छ भने त्यहाँ चाहिँ तपाईँको प्रोग्रेसिभ ट्याक्सेसन हुन्छ। तर त्यो ट्याक्सको जुन पैसा छ त्यो स्टेटले ट्याक्स त लिन्छ, तपाईँले फुल इकोनोमिक फ्रिडम दिन्छ, तपाईँ जतिसुकै लगानी गर्न सक्नुहुन्छ। इभन त्यहाँ चाहिँ के छ भने ठुल्ठुला रेलवे कम्पनीहरू पनि प्राइभेट सेक्टरमा छ, एयरलाइन्सहरू पनि प्राइभेट सेक्टरमा छ, तर स्टेटले चाहिँ इफिसियन्टली ट्याक्स उठाउँछ र त्यो ट्याक्स उठाइसकेपछि त्यसको एउटा इक्विटेबल डिस्ट्रिब्युसन हुन्छ। अर्थात् स्टेटले के गर्छ भने एक्टिभली हेल्थमा इन्भेस्टमेन्ट गर्छ, एजुकेसनमा हेल्थ इन्भेस्टमेन्ट गर्छ, र यी कुराहरू के छ भने त्यहाँ एकदमै क्वालिटी हेल्थ चाहिँ के छ भने निःशुल्क प्राप्त छ, क्वालिटी एजुकेसन चाहिँ निःशुल्क प्राप्त छ।
अनि के हुन्छ भने त्यसरी र जबलाई सुनिश्चित गर्छ। अनइम्प्लोइमेन्ट चाहिँ के छ भने बेनिफिट्सहरू पनि दिन्छ। नेपालमा पनि त यस विषयमा कुराहरू त प्रशस्त उठ्ने गरेका छन्। शिक्षाकै बारेमा, स्वास्थ्यकै बारेमा धेरै बेलामा देशव्यापी रूपमा चहल पहल हल्ला खल्ला हुने गरी आन्दोलनहरू पनि हुने गरेका छन्, कुराहरू पनि गरेका छन्। तर तपाईँले अघि पनि जोड्दै हुन्थ्यो पुँजीवाद पनि संरक्षणमूलक पुँजीवादको जस्तो मात्रै विकास भूमिका भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कुरा तपाईँकै अघिको अब्जर्भेसन त्यो सुरुमा तपाईँले त्यो भन्नु पनि भएको थियो र यो खालको जसरी समस्या अन्तको कुराहरू देखिनुभयो नेपालमा चाहिँ हुनुपर्थ्यो के त त्यसो भए? होइन, नेपालमा एउटा कुरा त के हो भने पहिलो कुरा त नेपालको समस्या मैले के देखिरहेको छु भने हाम्रो पोलिटिसियन्सहरूको पोलिटिकल पार्टीहरूको त्यो एउटा कमिटमेन्ट देखिँदैन र त्यो एउटा सोसलिजमको प्रतिको बुझाइ पनि अत्यन्तै कमजोर छ। कसरी समाजवाद लागू हुन्छ जस्तो भन्नुहोस् न, म अहिले नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूको उदाहरण दिन चाहन्छु। त उहाँहरूको बुझाइ एउटा के छ भने धेरै अगाडि बिपी कोइरालाले एउटा कुनै कन्टेस्टमा, त्यो कन्टेस्ट अलग कन्टेस्ट थियो, उहाँले एउटा कन्टेस्टमा के भन्नुभयो कि होइन यो समाजवाद भनेको गरिबीको वितरण होइन। अनि उहाँले एउटा उदाहरण दिनुभयो कि एउटा गाउँमा 1 लिटर दुध उत्पादन हुन्छ भने त्यो गाउँमा चाहिँ 100 जना जनसङ्ख्या छ भने त्यसलाई त्यो 1 लिटर दुधलाई त्यो 100 जनामा बराबर बाँड्ने कुरा गर्नुभयो भने त्यसको केही पनि औचित्य छैन, केही पनि अर्थ छैन। त्यस कारण के छैन, यो गरिबीको वितरण समाजवाद होइन। त एउटा कन्टेस्टमा बिपी कोइरालाले त्यो भन्नुभयो। तर सबै चाहिँ के छ भने अहिलेसम्मको चाहिँ त्यही कुरा बिपीको दोहोऱ्याइरहेको हुनुहुन्छ उहाँहरू र के भन्नुहुन्छ होइन मुलुक गरिब छ, अब अहिले समाजवाद लागू हुन सक्दैन, पहिला चाहिँ दुधको उत्पादन बढाउँ। अफकोर्स दुधको उत्पादन बढाउनै पर्यो। दुधको उत्पादन बढाउनका लागि चाहिँ के छ भने अब मोडर्न फार्मिङहरू गर्नु पर्यो, गाईको चाहिँ के छ भने उन्नत जातको गाई ल्याउनु पर्ला, त्यो सारा कुरा गर्नु पर्यो। तर एट द सेम टाइम एउटा कुरा समाजवादको एउटा कोर फिलोसफी के पनि हो भने त्यो इक्विटी पनि हो। जस्तो 1 लिटर दुध तयार हुन्छ, त त्यो 1 लिटर दुध चाहिँ तपाईँले हरेक गाउँका हरेक मान्छेले 1-1 चम्चा बाँड्नुको कुनै तर्क र औचित्य छैन। त्यो 1 लिटर दुधलाई पनि एउटा प्रायोरिटाइज गर्न सक्नुहुन्छ नि। त्यो 1 लिटर दुधमा कसको चाहिँ प्राथमिकता हुने, सुत्केरी महिलाको हुने कि वृद्ध नागरिकको हुने कि बालकको हुने कि तपाईँले बिरामीको हुने कि भनौँ न। त गाउँमा त सबै 100 जनाका 100 जनै बिरामी त छैनन् होला, 100 जनामा 100 जना त सुत्केरी पनि छैनन् होला, 100 जना बालकै मात्रै पनि छैनन् होला। त्यस कारण के छ भने तपाईँले त्यसरी प्रायोरिटाइज एउटा राइट प्रायोरिटी पनि गर्न सक्नु हो। तपाईँसँग सीमित चाहिँ के छ भने स्रोत छ, त्यो सीमित स्रोतको पनि पहिलो कुरा त के हुनु पर्यो भने इक्विटेबल डिस्ट्रिब्युसन हुनु पर्यो र त्यसको चाहिँ राइट प्रायोरिटी चाहिँ तपाईँले सेट गर्न सक्नु। आज हामी यसरी छलफल गर्दाखेरि हाम्रो संविधान जसले समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको छ, त्यसलाई निर्देश गरेको छ, त्यो संविधान बनेको पनि आधा दशकभन्दा बढी भइसकेको बेलामा हामी आज यसरी छलफल गर्दैछौँ र बडो दुःखका साथ भन्दैछौँ कि राजनीतिक पार्टीहरूमा पनि अझै प्रष्टता आएन हामीले देख्ने बाटोमा भनेर यहाँहरूले भन्नुभयो। अब हाम्रा नागरिकले, जनताले चाहिँ समाजवादलाई कसरी बुझ्नु भएको रहेछ त? दिपा सुनुवारले चाहिँ केही ठाउँहरूमा काठमाडौँको बस पार्कमा र सामखुसीमा केही व्यक्तिहरूसँग केही सोधेर आउनुभएको छ समाजवाद के हो भनेर। एकैछिन त्यो सुनौँ। अहिलेको समाजवाद भनेको सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ समाजवादहरूलाई बेचेर खाइरहेका छन्। अब पहिला पुष्पलालले, बिपीले, महेन्द्रले गरेको जस्तो समाजवाद भनेको जनतालाई सुखी बनाउने, जनतालाई राम्रो गराउने, देश विकास गराउने, देशलाई आर्थिक हिसाबले विश्वको अरू देशको भन्दा पनि राम्रो तरिकाले देशलाई अगाडि बढाउने, देशै विकसित भयो भने हामीलाई अरू केही चाहिँदैन भन्ने कुरो त्यस्तो समाजवाद थियो भने अहिलेको समाजवाद भनेको लुटतन्त्र समाजवाद, नेताहरूको चाकरी गर्ने, जसले जहाँ भेट्यो त्यति पैसा कमाउने, आफ्नो मात्रै हेर्ने, आफ्नो घर परिवारलाई हेर्ने, अरू दुनियाँलाई केही नहेर्ने। सबैजना मान्छेले इक्वल अपर्च्युनिटी त्यो पाउनुपर्ने जस्तो लाग्छ। तर अहिले चाहिँ नि त्यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि चाहिँ नि त्यस्तो छैन। जसको अहिले पहुँच छ, जसको मान्छे छ, उनीहरूले मात्र अपर्च्युनिटी पाएर उनीहरू चाहिँ राम्रो ठाउँमा हुन गइरहेछ। तर अब जति क्यापेबल मान्छेहरू छ उनीहरूले चाहिँ त्यति अपर्च्युनिटी पाएन। त्यसैले यस्तो गर्दाखेरि मान्छेहरू चाहिँ नि
वैदेशिक रोजगारतिर चाहिँ नि धेरै फोकस भएको छन्। त्यसैले हाम्रो नेपालमै भएको हाम्रो स्वदेशमै भएको म्यान पावरहरू चाहिँ नि बाहिरिन बाध्य भएको छ। सरकारले गर्नुपर्ने काम सबै जनता पक्ष समानान्तर रूपले गर्नुपर्ने देख्छु, तर सरकारले त्यस्तो गरेको म देख्दिनँ। अनि यहाँ विभेद छ, लैङ्गिकता सामाजिक समावेशीकरण छैन, यो हुनुपर्ने म देख्छु। समाजलाई राम्रो हुने कार्यहरू हैन, उनीहरूलाई सेवा दिने प्रति चाहिँ यो समाजवादले चाहिँ फोकस गरे हुन्छ हैन। र अर्को भनेको यसको सकारात्मक पक्ष चाहिँ के हुन्छ भने यो इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट हुने, पब्लिकहरूलाई सर्भिस पाउने र शासन पनि राम्रो हुने, यसको चाहिँ सकारात्मक पक्ष हुनसक्छ। डाक्टर लुइटेल, वरिष्ठ अधिवक्ता त्रिपाठी, दुवैजनाले सुन्नुभयो, जनताले त आफ्नै ढङ्गले परिभाषित गर्दा रहेछन् व्यवहारको आधारमा, देखिएको कुराको जीवनको भोगाइको आधारमा। तपाईँलाई कस्तो लाग्यो यो जनताको धारणा सुन्दाखेरि? होइन, यो वास्तवमा उहाँहरूले जे बुझ्नु भएको छ त्यो अभिव्यक्ति दिनुभएको छ। किनभने अहिले जुन महत्त्वाकांक्षा देखाइयो अथवा संवैधानिक अथवा राजनीतिक प्रतिबद्धता अथवा चुनावी प्रतिबद्धता अथवा विभिन्न पार्टीका चाहिँ समर्थक विद्वानहरूबाट जे जस्ता खालका कुराहरू आएर व्याख्या विश्लेषण भए अनि जसले जे जति बुझ्नुभयो सबै त्यसको ठिक्क विपरीत देखिराखिएको छ। र के छ भन्नाले यो प्रोसेस प्लस यो आचरण हुँदो रहेछ। जस्तो स्वास्थ्यको लागि ग्यारेन्टी हुनुपर्छ भनेर भनिएको छ, तर निजी अस्पताल खोल्न पाउनुपर्छ भनेर ठुलो होडबाजी छ। त्यसैमा ठुला ठुला राजनीतिक वितण्डता, जुलुस, अनसन लगायतका किसिमका कुराहरू हुन्छन्। अब एउटाले खोल्न पाउनुपर्छ, अर्कोले खोल्न पाउनु पर्दैन भन्छ। जस्तो वास्तवमा शिक्षा स्वास्थ्य अघि त्रिपाठी सरले भन्नुभयो स्क्यान्डिनेभियन कन्ट्रीहरूमा त्यो असाध्यै बढी ट्याक्स लाग्छ। त्यहाँ त मान्छेले मैले कति कमाएँ भनेर खुसी हुँदैन, मैले बढी कर तिरेँ भनेर खुसी हुन्छ। किनभने जीवन मात्रै होइन, आफ्नो भविष्यको पुस्ताको लागि पनि 100% सरकारले सुनिश्चित गरिदिएको छ भने सम्पत्ति कमाएर चाहिँ राज्यलाई दिनु भनेको त समाजसेवा भनेर मान्छेले बुझ्न थालिसक्यो। त्यो लाइनबाट उनीहरूले काम गरेका छन्। अब हाम्रोमा के हो भने सबै आफैले गर्नुपर्छ, जम्मै यो मैले गर्नुपर्छ। अब जुन अघि त्यहाँ अभिव्यक्ति आयो आफ्नै आसेपासे जम्मै किसिमका कुराहरू नभन्दा धेरै हदसम्म हामीले त्यसरी देखाएको छौँ। वास्तवमा चाहिँ के हो भने इक्विटी हो, राज्यमा सहभागिता हो, संविधानले परिकल्पना गरेको छ सबै वर्ग समुदायका मान्छेहरूको चाहिँ अधिकार अथवा सहभागिता निर्णयमा सुनिश्चित होस् भन्ने कुराहरू छोडेर त्यस्ता सङ्केत भए पनि परिवारभित्रै घुमाइफिराइ परिवारभित्रै लिएर आउने यो जम्मै कुराहरूले गर्दाखेरि बुझ्ने मानिसहरूलाई के भयो भने वास्तवमा समाजवाद भनेको यो होइन। र उहाँहरूले के भने अब पहिले जो लामो समयदेखि भोग्नु भएको छ, हेर्नु भएको छ, गर्नुभएको छ, पुराना चाहिँ चिन्तकहरूले गरेका कुरा, राजनीतिक नेतृत्वमा भएका मान्छेहरूले गरेका प्रतिबद्धताका कुराहरू, केही कुरा उहाँहरूले गर्नुभएको एचिभमेन्टको कुराहरूलाई ल्याएर कम्तीमा अहिलेका नेताहरूमा पनि अथवा अहिलेको राजनीतिक नेतृत्वमा पनि त्यस्तो होस् भन्ने उहाँहरूको अपेक्षा हो। त्यो अपेक्षा नभएपछि त, त्यो पुरा सङ्केत नभएपछि त योभन्दा अलिक कडा खालको अभिव्यक्ति पनि आउँछ नि। यो त अहिले मौखिकको साथै भोलि घरि फिजिकल अभिव्यक्ति पनि हुनसक्छ नि मान्छेबाट। म त्रिपाठीजीतिर जान चाहन्छु। यहाँले पनि सुनिहाल्नुभयो जनताका मत कस्ता छन् भनेर। यसरी यो नकारात्मक पक्षहरू वा जसरी विविध सार्वजनिक वृत्तहरूमा यस्ता कुराहरू छाएका छन्, यस्तो असङ्गत कुराहरूको कामहरूको अथवा कतिपय असङ्गत नमिलेका कुराहरूको यस्तो किन हुन्छ होला? यो के कारणले होला? नेपालमा के भइरहेको छ? होइन, अब यस्तो छ, जुन अब कन्स्टिट्युसनको जुन आइडियलिजम छ, संविधानले बोकेको जुन आदर्श छ र जुन धरातली यथार्थ छ, त्यसको बिचमा धेरै ठुलो खाडल भयो। र अहिलेको चाहिँ जसरी राज्य सञ्चालन भइरहेको छ, यसका एक्टर्सहरूले जसरी फङ्सन गर्दैछन्, त्यसले एउटा कमन मान्छेको एक्सपेक्टेसनलाई मिट गर्दैन। र राज्य चाहिँ के हो भने निरन्तर असक्षम हुँदै गएको छ र भ्रष्ट हुँदै गएको छ। र नागरिकको चाहिँ समाजवादी आकाङ्क्षा, लोकतान्त्रिक आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई राज्यले पुरा गर्न सकिरहेको छैन। एउटा समाजवादलाई साँच्चीकै यदि कार्यान्वयन गर्ने हो भने एउटा करप्ट स्टेटले त्यो सम्भव छैन। एउटा स्टेट जो नागरिकप्रति जवाबदेही छैन, त्यो स्टेटले समाजवाद लागू गर्न सक्दैन।